नमस्कार यहाँहरू सम्पूर्णलाई सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आज हामी फाइनल एक्जाममा 2वटा आउने क्वेसन चाहिँ हल गर्नेछौँ। हामीलाई फाइनल एक्जाममा यस्तो क्वेसन 2वटा आउँछ। अलिक लामो हुन्छ, लामो भए तापनि सरल र सामान्य भाषामा व्याख्या गरिएको हुन्छ। बिस्तारै मिलाउने कोसिस गर्नुहोला, धेरै प्र्याक्टिस गर्नुहोला, अलि पढ्ने बानी बसाल्नुहोला। उसलाई लामो छ भनेर नतर्सिकन पढेर चाहिँ मिलाउने कोसिस गर्नुहोला। अलिकति सरल सामान्य नै हुन्छ, यो पनि लामो भए तापनि है त। हामीले 20वटा अध्ययन गरिसकेका छौँ। आज हामी 21बाट स्टार्ट गर्छौँ। हेरौँ, काम कुरो 1 को दिएको हरफलाई पढेर मुहाँ से ध्यान खुलिन्जी केको बारेमा हरफ हो कोरु सिप्सियो छान्नुहोस् भनेको छ। अब हामीले यो हरफ चाहिँ केको बारेमा हरफ हो व्याख्या गरेको हुन्छ। कुन चाहिँ मिल्ने हुन्छ 4वटा मध्ये एउटा चाहिँ हामीले चुज गरेर चाहिँ मिलाउन जान्न पर्यो। हेरौँ, इसिप 11 मा 21 नम्बरमा अनफुङ्गिनुन सिल्ले ए थर ओजिन खोङ्गिरोल। भेन्टिलेटर चाहिँ कोठामा फोहोर भएको हावालाई फाकादे माल्गोन खोङ्गी वा फाकुनुन खिगोइमिदा बाहिरको सफा हावासँग परिवर्तन गरिने उपकरण हो। फङ्गिरोल सिकिमेन्स भेन्टिलेटर चाहिँ चलाउँदै इरिया हानोन खोसेसनुन काम गर्नुपर्ने ठाउँमा चाहिँ यी किकुरुल थुवाया हामीदा यो मेसिनलाई चाहिँ राख्नुपर्छ। अनफुङ्गिरोल छेदेरो थुजी आनुल्यान भेन्टिलेटर चाहिँ राम्रोसँग राखिएन भने खासुए छुङदोक थुइकन ग्यासले मातिने वा सान्सो ख्याल्पी बोरो यिने छिलछिक्सा हाल्छुदो इत्की तेमो निम्निदा के हो त अक्सिजन चाहिँ कमी भएको कारणले चाहिँ अथवा कमी भएर चाहिँ श्वास प्रश्वासमा चाहिँ गाह्रो हुन सक्ने भएकोले गर्दा हो। तारा स मिल्पे खोङ्गाने स त्यसै अनुसार बन्द भएको ठाउँमा इराल तेनुन काम गर्ने बेलामा चाहिँ फङ्गी छाङचिगा फान्दोसी सया हामीरा भेन्टिलेटर उपकरण चाहिँ अनिवार्य रूपमा चाहिँ हुनुपर्छ भनिएको छ है त। हामी हेरौँ अप्सनमा 11 मा वानफुङ्गिगा फिर्योहान इयु भेन्टिलेटर आवश्यक पर्ने कारण 1 वानफुङ्गिए सल्सी फाम्ब भेन्टिलेटरको चाहिँ जडान गर्ने तरिका विधि। 4 वानफुङ्गिए ख्योचे सिगी भेन्टिलेटरको परिवर्तन गर्ने समय। 5 वानफुङ्गिए खुइब छाङ्सो भेन्टिलेटरको चाहिँ खरिद गर्ने ठाउँ किन्ने ठाउँ भेन्टिलेटर किन्ने ठाउँ बुझेको हो। अब हाम्रो कुन चाहिँ मिल्छ होला त एन्सर? माथिको प्याराग्राफ पढिसकेको छौँ हामीले, त्यो अनुसार हाम्रो एन्सर 11 रहेको छ। वानफुङ्गिगा फिर्योहान इयु भेन्टिलेटर आवश्यक पर्ने कारणहरू किन चाहिँ आवश्यक पर्छ त? किन आवश्यक पर्छ भनेर चाहिँ यहाँ व्याख्या गरिदिएको छ हामीलाई है। के हो त कोठामा चाहिँ फोहोर भएका हावालाई चाहिँ बाहिरको सफा हावासँग चाहिँ परिवर्तन गर्छ। अनि वानफुङ्गी चाहिँ नचलाइकन नहुने ठाउँमा चाहिँ एकदमै चलाएर काम गर्नुपर्छ। यदि वानफुङ्गी चाहिँ राम्रोसँग चलाएन भने राखिएन भने प्रयोग गरिएन भने चाहिँ ग्यासले मातिन पनि सक्छ र अक्सिजन अभाव भएर चाहिँ श्वास प्रश्वासमा पनि गाह्रो हुन सक्छ। अनि बन्द भएको ठाउँमा चाहिँ काम गर्ने बेलामा चाहिँ अनिवार्य रूपमा चाहिँ वानफुङ्गी चाहिँ राख्नुपर्छ भनेर चाहिँ हामीलाई माथिको कुरा गरेको छ। यो चाहिँ के हो त भेन्टिलेटर चाहिँ आवश्यक पर्ने कारणहरूको बारेमा चाहिँ कुरा गरिएको हो। एकचोटि पढौँ हामी सर। वानफुङ्गिनुन सिल्ले ए थर ओजिन खोङ्गिरुल फाकाते माल्गोन खोङ्गी वा फाकुनुन खिगुइमिदा भेन्टिलेटर चाहिँ कोठामा फोहोर भएको हावालाई बाहिरको हावासँग परिवर्तन गर्ने उपकरण हो।
황디를 지키면서 일해야 하는 곳에서는 이 기구를 두어두어야 합니다. भेन्टिलेटर चलाउँदै काम गर्नुपर्ने ठाउँमा यो मेसिनलाई राख्नुपर्छ. 원풍기를 제대로 돌아두지 않으면 가스의 중독 되거나 산소 결핍으로 인해 질식사할 수도 있기 때문입니다. भेन्टिलेटर चाहिँ राम्रोसँग राख्न सकिएन भने अथवा राखिएन भने ग्यासले मातिने वा के हो त अक्सिजन चाहिँ त्यो अक्सिजन चाहिँ एकदमै भएर श्वास प्रश्वासमा गाह्रो हुने भएकोले गर्दा हो. त्यसै गाह्रो हुने भएकोले गर्दा राम्रोसँग राख्नुपर्छ भन्नु खोजेको हो. 따라서 밀폐 공간에서 일할 때는 환기 장치가 반드시 있어야 합니다. त्यसै अनुसार बन्द भएको कोठामा अथवा ठाउँमा काम गर्ने बेलामा भेन्टिलेटर उपकरण चाहिँ अनिवार्य रूपमा हुनुपर्छ भनेको छ है त. यस्तो यस्तो चाहिँ हुनसक्छ, यस्तो यस्तो हुने भएको कारणले गर्दा भेन्टिलेटर चाहिन्छ. त्यसैले चाहिँ आवश्यक पर्ने कारणहरू हो. ओके, हामी जान्छौँ 22번मा. 자신보다 나이가 많은 어른 사람에게 사용하는 말입니다. आफूभन्दा उमेर धेरै भएको वा ठुलो भएको मानिसलाई प्रयोग गरिने भाषा हो, कुरा हो. 하지만 자신보다 나이가 어려도 적어도 भए तापनि आफूभन्दा उमेर थोरै अथवा सानो भए पनि 처음 만난 사람이나 पहिलोचोटि भेटेको मानिस वा 별로 가깝지 않은 खासै नजिक नभएको 사람에게도 मानिसलाई पनि 인사할 때 사용하는 말입니다. अभिवादन गर्ने बेलामा प्रयोग गरिने भाषा हो, कुरा हो भनिएको छ. त्यो चाहिँ के कुरा होला हामी हेरौँ अप्सनमा. 1번 비밀말 गोप्य कुरा, गोप्य भाषा. 2번 높임말 उच्चाधार्थी भाषा. 3번 반말 ठाडो भाषा. 4번 거짓말 झुटो भाषा, झुटो कुरा. अब यो कुन चाहिँ होला त हाम्रो चाहिँ हो नोफिमालको बारेमा चाहिँ व्याख्या गरेको हो. एन्सर चाहिँ E1 रहेको छ. 일단 एकचोटि 자신보다 나이가 많은 어른 사람에게 사용하는 말입니다. आफूभन्दा उमेर धेरै अथवा ठुलो भएको मानिसलाई प्रयोग गरिने भाषा हो. 하지만 자신보다 나이가 어려도 적어도 처음 만난 사람이나 별로 가깝지 않은 사람에게도 인사할 때 사용하는 말입니다. भए तापनि आफूभन्दा उमेर कम सानो भए पनि पहिलोचोटि भेटेको मानिस वा खासै घनिष्ठ नभएको मानिसलाई पनि अभिवादन गर्ने बेलामा प्रयोग गरिने भाषा हो. यो भाषा हो नोफिमाल. आफूभन्दा उमेर ठुलो र मान्यजन छ भने हामी के गर्छौँ त नोफिमाल प्रयोग गर्छौँ. अनि उमेर सानो भए पनि पहिलोचोटि भेटेको मानिसलाई चाहिँ हामी कुन भाषा प्रयोग गर्न सक्छौँ? नोफिमाल चाहिँ प्रयोग गर्न सक्छौँ, प्रयोग गर्छौँ है त. ओके, हामी हेरौँ 23번मा. 23번मा के रहेको छ हेरौँ है त. खुल्लो जग्गा आफ्नो वा खलनाहाय श्रमिक कामसँग सम्बन्धित भएर थाचक चोटपटक लाग्ने वा छिर्काङ्गे खल्य रोग लागेर चियोनुन थोयसुन थोए उपचार भएको मोमे छाङ्हेगा नामा सुल्टे शरीरमा बाधा भएको बेलामा आएको बेलामा खुए तारुन त्यसै अनुसार 노동력 상실에서 श्रम शक्तिको चाहिँ नोक्सानबाट
ओनुन आएको सुनसिरुल मे ओ छुल मोक्चकुरो लसलाई अथवा घाटालाई चाहिँ भरेर दिइने उद्देश्यद्वारा खुलो जाएगे चिगुप थोइनुन थो निमित्त श्रमिकलाई भुक्तानी गरिने पैसा हो। तोहान चिरियो फादुन हुएदो फेरि के हो त उपचार चाहिँ पाइसकेपछि पनि खेसोक मोमी आन्छौम्यान लगातार शरीर चाहिँ नराम्रो भयो भने इरान ख्याङ्गुए यस्तो अवस्थामा फादुल्छु इन्नुन थो निमित्त पाउन सकिने पैसा हो भनिएको छ। अब त्यो चाहिँ के पैसा होला त हामी हेरौँ अप्सनमा। 1 छाङ्गे पोसाङ्गुम चाहिँ डिसेबिलिटी क्षतिपूर्ति है। अशक्त चाहिँ के हो त क्षतिपूर्ति, असक्षम क्षतिपूर्ति अथवा बाधा पुगिरहन्छको चाहिँ क्षतिपूर्ति भन्न सकिन्छ। डिसेबिलिटी क्षतिपूर्ति हो है त, अथवा डिसेबिलिटी कम्पेन्सेसन हो। 2 छानप इन्गुम ओभरटाइम ज्याला है, ओटीको ज्याला। 3 युअप खुब्य बिदाको तलब। 4 साङ्यगुम बोनस है त, बोनस। ओके, यो चाहिँ रहेको छ हाम्रो 1 एन्सर। छाङ्गे फोसाङ्गुमको बारेमा चाहिँ माथि व्याख्या गरेको हो। डिसेबिलिटी कम्पेन्सेसनको बारेमा चाहिँ कुरा गरेको हो है। एन्सर 1 है, अशक्त क्षतिपूर्ति। हेरौँ है त एकचोटि म भनिदिने छु। खुलो जग्गा अमुवा खल्यान हाय थाचत गना छिलबाङ्गे खल्य चिहुनुन थोयसु थोए मोमे छाङ्गेगा नामा सुल्ते खुए तारुन नोदोङ्ग्यक साङ्सिएस ओनुन सुनसिरुल मेवा छुल मोक्चकुरो खुल्लो जाएगे चिकुप थोइनुन थोन इमिदा भनेको छ है त। श्रमिकले कामसँग सम्बन्धित भएर चोट लाग्ने वा रोग लाग्ने अथवा रोग लागेर उपचार भएको र शरीरमा चाहिँ बाधा आउने बेलामा त्यसै अनुसार श्रमको चाहिँ अथवा श्रम शक्तिको चाहिँ नोक्सानबाट आउने लसलाई चाहिँ भरेर दिइने उद्देश्यद्वारा चाहिँ श्रमिकलाई चाहिँ भुक्तानी गरिने पैसा हो भनिएको छ है त। तोहान चिरियो फादुन हुए दो खेसोक मोमी आन्छौम्यान इरन ख्याङ्गुए फादुल्छु इन्नुन थो निमिदा। फेरि उपचार पाइसकेपछि पनि लगातार शरीर चाहिँ राम्रो नभएको बेलामा अथवा भएन भने यस्तो अवस्थामा पाउन सकिने पैसा हो भनेको छ। यो चाहिँ अशक्त क्षतिपूर्ति हो है। हामी जान्छौँ इसिप साबुनमा हेरौँ। 한국에서는 노선 밤에 갑자기 약을 사야 하면 कोरियामा चाहिँ ढिलो राति अकस्मात औषधि किन्नु पर्यो भने याकुब थेसिन औषधि पसलको सट्टामा फ्यानुई जमेसदो डिपार्टमेन्ट स्टोरबाट पनि खाजङ फिसाङ यागुल साल्छु इसुनिदा डिपार्टमेन्ट स्टोरबाट पनि घरयासी आकस्मिक औषधि किन्न सकिन्छ। फ्यानुई जमेनुन डिपार्टमेन्ट स्टोरमा चाहिँ खाम्गी याक रुगाको औषधि, सोभाजे पाचनको औषधि, छिदोङजे पेनकिलरको औषधि, हेयलजे ज्वरोको औषधि, फासु टास्ने टेपहरू, यन्गो वा गाथुन यागी सुन्निदा मलम जस्ता चाहिँ औषधिहरू चाहिँ हुन्छ अथवा पाइन्छ भनेको छ है। हेरौँ 1 फ्यानुई जमे उची डिपार्टमेन्ट स्टोरको चाहिँ लोकेसन। 2 उङ्गुप पन्चा आकस्मिक बिरामी। 3 उङ्गुप छिल्यो आकस्मिक उपचार। 4 फिसाङ याक घरयासी औषधि, आकस्मिक औषधि है।
यो रहेको छ हाम्रो आकस्मिक औषधि है त। आकस्मिक औषधि बारेमा चाहिँ हामीलाई जानकारी दिइरहेको हो। यस्तो ठाउँमा पाउँछ, यस्तो औषधि चाहिँ पाउँछ। अब राति भए तापनि ढिलो भए तापनि यसको सट्टामा यस्तो ठाउँमा चाहिँ पाउँछ है। औषधि पसलको सट्टामा के हो त डिपार्टमेन्ट स्टोरमा पाउँछ भनेर व्याख्या गरिएको छ। एन्सर साबन रह्यो। फिसान याक है त। आकस्मिक औषधिहरू चाहिँ यहाँ पाइन्छ, यस्तो पाइन्छ है भनेर चाहिँ कुरा गरेको मलाई अरू मिल्दैन है। अप्सन हेर्नु होला। 한국에서 눈 밤에 갑자기 약을 사야 하면 약국 대신 편의점에서도 가전 비상 약을 살 수 있습니다. कोरियामा चाहिँ ढिलो राति अकस्मात औषधि किन्नु पर्यो भने औषधि पसलको साटोमा डिपार्टमेन्ट स्टोरबाट पनि भरायसी आकस्मिक औषधि चाहिँ किन्न सकिन्छ। 편의점에는 감기약, 소화제, 진통제, 혈제, 파수, 연고와 같은 약이 있습니다. डिपार्टमेन्ट स्टोरमा चाहिँ रुगाको औषधि, पाचनको औषधि, पेनकिलरको औषधि, ज्वरोको औषधि, टाँस्ने टेपहरूको औषधि, मलम जस्ता औषधि चाहिँ हुन्छ, पाइन्छ भनेको छ है त। हामी जान्छौँ इसिप ओभनमा। हेरौँ है त इसिप ओभनमा के रहेको छ। 우체국에서는 물락बाट चाहिँ 월국으로 विदेशतिर 물건을 보낼 때 सामान पठाउने बेलामा 모든 물건을 सबै सामानलाई 다 보낼 수 있는 것이 아닙니다. सबै सामान पठाउने कुरा चाहिँ होइन, अथवा सबै सामानहरू चाहिँ पठाउन सकिने कुरा होइन, सबै सामान चाहिँ पठाउन सकिँदैन, मिल्दैन भनेको है यो। 폭발 위험이 있는 물건은 विस्फोटनको खतरा भएको सामान चाहिँ 물론 100% surely भन्नु खोजेको है। 현금이나 नगद वा 음식 물도 खाद्य पदार्थ पनि 보낼 수 없습니다 भन्न खोजेको विस्फोटन हुने चिजहरू अनि नगदहरू अनि खाद्य पदार्थहरू चाहिँ पठाउन सकिन्न भन्न खोजेको हो। 또한 나라마다 보낼 수 없는 물건이 फेरि देश अनुसार पठाउन नसकिने सामान 다를 수 있습니다. फरक हुन सक्छ। 그래서 외국으로 물건을 보낼 때는 त्यसैले विदेशतिर सामान पठाउने बेलामा चाहिँ 반드시 우체국에 알아봐야 합니다. अनिवार्य रूपमा चाहिँ के हो त हुलाकमा चाहिँ सोधपुछ गर्नुपर्छ। पठाउन मिल्छ कि मिल्दैन, के पठाउन मिल्छ, के पठाउन मिल्दैन थाहा छैन भने तपाईँले त्यहाँ सोधपुछ गर्नुपर्छ अनि मात्रै पठाउनुपर्छ भन्न खोजेको हो। अप्सनमा हेरौँ। 1번 해외 송금 서비스, विदेशी रेमिटेन्स सर्भिस। 2번 우체국 문의 내용, हुलाकको ढोकाको चाहिँ मुनै नेयोङ है, हुलाकको जानकारीको विषय, सोधपुछको विषय। 3번 택배 가격 안내, डेलिभरी प्राइसको चाहिँ जानकारी। 4번 발송 금지 물품, के हो त पठाउन नसकिने, पठाउन निषेध सामान है, पठाउन नसकिने सामान भन्नु हो। यो चाहिँ हाम्रो कुन मिल्छ होला त अब हाम्रो माथिको व्याख्या गरिएको प्याराग्राफ अनुसार हाम्रो साबन चाहिँ एन्सर रहेको छ। फाल्सङ कुञ्जी मुल्फुङ पठाउन नसकिएको सामानको बारेमा चाहिँ माथि हरफ हो अथवा व्याख्या गरिएको हो है त। अरू हेर्नु होला, कम्पेयर गर्नु होला, माथि त्यस्तो कुराहरू चाहिँ गरिएको छैन है। बाहिर रेमिटेन्स गर्ने सेवा यो भनेको छैन है। हुलाकको चाहिँ सोधपुछको विषय भनेको छैन है। सोधपुछ गर्नुपर्छ त्यो भनेको छ। डेलिभरी प्राइसको चाहिँ जानकारी, डेलिभरी गर्दा चाहिँ कति प्राइस लाग्ने, के लाग्ने भन्ने कुरा गरेको हुनुपर्छ। सो एन्सर साबन।
एकचोटि पढौँ। 우체국에서는 외국어로 물건을 보낼 때 모든 물건을 다 보낼 수 있는 것은 아닙니다. हुलाकबाट चाहिँ विदेशमा सामान पठाउने बेलामा सबै सामान अथवा सबै कुराहरू चाहिँ पठाउन सकिने होइन. 폭발 위험이 있는 물건을 물론 현금이나 음식물도 보낼 수 없습니다. विस्फोटनमा खतरा भएको सामान वा अथवा नगद वा खाद्य पदार्थ पठाउन सकिँदैन. 또한 나라마다 보낼 수 없는 물건이 다를 수 있습니다. अर्कोतर्फ देशीय अनुसार चाहिँ पठाउन नसकिने सामानहरू चाहिँ फरक हुन सक्छ. 그래서 외국으로 물건을 보낼 때는 반드시 우체국에서 알아봐야 합니다. त्यसैले बाहिर सामान पठाउने बेलामा चाहिँ अनिवार्य रूपमा हुलाकमा चाहिँ सोधपुछ गर्नुपर्छ भनिएको छ है त. ओके, हामी जाउँ इसिप युपनमा. के छ हेरौँ. 저는 한 달에 2번 외국 인력 지원 센터에서 म चाहिँ महिनामा अथवा एक महिनामा 2 पटक विदेशी सहयोग केन्द्रमा 베트남 통역을 하고 있습니다. भियतनामी भाषा चाहिँ ट्रान्सलेट गरिरहेको छु. 돈을 받지는 않지만 पैसा चाहिँ नपाउने भए तापनि 다른 사람을 अरू मानिसलाई 도와줄 수 있어서 सहयोग गर्न सक्ने भएकोले 참 기쁩니다. साँच्चै खुसी छु. 고향 사람들은 만날 수 있는 곳도 좋습니다. गाउँको मानिसहरूलाई भेट्ने ठाउँ पनि राम्रो छ. 받는 즐거움보다 पाएको रमाइलो अथवा खुसी भन्दा 주는 즐거움이 더 크다라는 말이 더 좋을 것 같습니다. के हो त, पाएको खुसी भन्दा दिएको खुसी अझ ठुलो भन्ने कुराको अर्थ चाहिँ हुन्छ, अर्थ चाहिँ बुझाउँछ, अर्थ हुने गर्दछ भनिएको छ है त. अब हेरौँ अप्सनमा. 1번 자원봉사 भलुन्टर है, स्वयंसेवक. 2번 안전교육 सुरक्षा तालिम. 3번 문화 체험 संस्कृतिको अनुभव. 4번 법률 상담 कानुनी परामर्श. अब यो चाहिँ हाम्रो कुन मिल्छ होला त. यो माथिको व्याख्या गरी अनुसार आन्सर हाम्रो 11 रहेको छ है त. एकचोटि म पढिदिनेछु, बुझ्नुहुन्छ होला. 저는 한 달에 2번 외국 인력 지원 센터에서 베트남 통역을 하고 있습니다. म चाहिँ महिनामा 2 पटक विदेशी सहयोग केन्द्रमा भियतनामी भाषामा चाहिँ दोभाषी गरिरहेको छु है. भियतनामी भाषा चाहिँ ट्रान्सलेट गरिदिएको हुन्छ. 돈을 받지는 않지만 다른 사람을 도와줄 수 있어서 참 기쁩니다. पैसा चाहिँ पाउन नसके तापनि, पैसा नपाए तापनि अरू मानिसलाई सहयोग गरिदिँदाखेरि चाहिँ खुसी हुन्छ है. खुसी भएकोले गर्दा चाहिँ साँच्चै रमाइलो लाग्छ. सहयोग गरिदिँदाखेरि चाहिँ खुसी लाग्छ भन्न खोजेको हो. 고향 사람들은 만날 수 있는 곳도 좋습니다. गाउँको मानिसहरूलाई भेट्ने ठाउँ पनि राम्रो छ. दोभाषी गर्दा गाउँको मानिसहरू पनि भेट्छ अनि राम्रो लाग्छ भन्न खोजेको हो. 받는 즐거움보다 주는 즐거움이 더 크다라는 말이 뜻을 될 것 같습니다 भन्छ है त. पाएको खुसी भन्दा दिएको खुसी चाहिँ अझ ठुलो हुन्छ भन्ने कुरा चाहिँ अर्थ्याउँछ अथवा जनाउँछ भनेको छ है त. अब सित्तैमा चाहिँ अरूलाई हेल्प गर्न चाहन्छु भनेपछि चाहिँ यो के हो त, भलुन्टरको काम भयो. आन्सर 1.
हेरौँ इसिप छिलवनमा छागाप जाङ्गे सनुन कालकुम हागो कार्यस्थलमा चाहिँ सफा र थान्जङ हाङ फोङजागी फिर्यो हामीरा एकदमै सफा चिटिक्क पोसाक चाहिँ आवश्यक हुन्छ। थोङ्न्यो दुरेगे मन्ज इन्सारुल हाम्यो सहकर्मीहरूलाई पहिला अभिवादन गर्दै विचाराम एगेनुन माथिको मानिसहरूलाई चाहिँ छोन्देत मारो सुम्यो उच्च आदरार्थी भाषा प्रयोग गर्दै आरेत चाराम एगेदो सानो मानिसहरूलाई पनि यही इत्के हिङदोङ हेया हामीदा शिष्टाचार भएको क्रियाकलाप चाहिँ गर्नुपर्छ। थारुन चाराम एगे फुल्खे हागे हिङदोङ हेसनुन अरू मानिसलाई बाधा पुर्याउने क्रियाकलापबाट चाहिँ आन्थोइगो नहुने र सरो चन्जुङ हाम्यो फेरा हेया हामीदा एक आपसमा मान सम्मान गर्दै हेरविचार गर्नुपर्छ भनेको छ है त। अब अप्सनमा जान्छौँ हामी। अप्सनमा हेरौँ कुन चाहिँ मिल्छ होला अथवा कुनको बारेमा चाहिँ व्याख्या गरे होला अथवा माथि व्याख्या गरे अनुसार कुन चाहिँ अप्सन मिल्छ होला हेरौँ। इबन यहेङ छङ्गो भ्रमणको जानकारी इबन आन्जन क्योयुक सुरक्षा तालिम साम्बन हाक्यो सेङवाल विद्यालयको जीवनयापन साबन छिकचाङ हेजल कार्यस्थलको चाहिँ शिष्टाचार संस्कार। यो चाहिँ एन्सर रहेको छ छिकचाङ हेजल है कार्यस्थलको चाहिँ शिष्टाचार रहेको छ। हामी हेरौँ एकचोटि एन्सर थाहा पाएर पनि हामी हेर्छौँ है त। अब क्लियर हुनुहोला। छागप जाङ्गे सनुन कालकुम हागो थान्जाङहान फोकजाङ्गी फिर्यो हामीदा कार्यस्थलमा चाहिँ सफा र एकदमै चिटिक्क भएको कार्य पोसाक चाहिँ आवश्यक हुन्छ। थोङ्न्यो दुलेगे मन्ज इन्सारुल हाम्यो विचाराम एगेनुन चन्देत मारुल सुम्यो आरेत चाराम एगेदो यही के हेङदोङ हेया हामीदा सहकर्मीहरूलाई पहिला अभिवादन गर्दै ठुलो व्यक्तिहरूलाई उच्च आदरार्थी भाषा प्रयोग गर्दै के हो त सानो व्यक्तिहरूलाई पनि शिष्टाचार भएको क्रियाकलाप चाहिँ गर्नुपर्छ। थारुन चाराम एगे फुल्खै हागे हिङदोङ हेसनुन आन्थोइगो सरो चन्जुङ हाय फेर हेया हामीदा अरू मानिसलाई बाधा पुर्याउने गतिविधि नगरेर एक आपसमा चाहिँ मान सम्मान गर्दै हेरविचार चाहिँ गर्नुपर्छ भनेको छ है त। यो चाहिँ कार्यस्थलको चाहिँ शिष्टाचारको बारेमा कुरा गरेको हो। यस्तो गर्नुपर्छ है, ठुलोलाई यस्तो गर्नुपर्छ, सानोलाई पनि यस्तो गर्नुपर्छ, सहकर्मीहरूलाई यस्तो गर्नुपर्छ, कार्यस्थलमा पुगेपछि ड्रेसहरू यस्तो लगाउनुपर्छ भनेको छ। एन्सर साबन। जाउँ हामी इसिप फाल्बनमा हेरौँ के रहेको छ त हाम्रो इसिप फाल्बनमा। हेरौँ है त। यो जुम ओरे थोए गाना आजभोलि चाहिँ लामो पुरानो भएको वा मागाजिन खागुरुल भाँचिएको टुटेको फुटेको फर्निचरहरूलाई फरिजिहानको नफालिकन खोज्योस थासी सुनुन सारान्दुरी मान्नाजीको सुविधा मर्मत गरेर फेरि प्रयोग गर्ने मानिसहरू चाहिँ बढिरहेको छ। खागुए सेक्कारुन फाकुगना फर्निचरको कलर चेन्ज गर्ने वा एक्सेसरिरुल हान्तुगे फुचिम्यान एसेसरिज भन्न खोजेको है। एसेसरिजहरू चाहिँ एक दुईवटा जोड्यो भने से खागु गाथुन नयाँ फर्निचर जस्तै नुकिमुल सुल्सु इसुमिदा के हो त महसुस चाहिँ
दिन सकिन्छ अथवा लिन सकिन्छ। खागुरुल खोसेछ सुम्यान फर्निचर चाहिँ मर्मत गरेर प्रयोग गर्यो भने कुनै गिदो फाकुल्सु इदको माहौल पनि परिवर्तन गर्न सकिन्छ र थोन्दो छर्याकाल्छु इस्स पैसा पनि बचत गर्न सक्ने भएकोले यार खाजिरो छो उन जमी मान्छुमिदा विभिन्न प्रकारको राम्रो पोइन्टहरू चाहिँ धेरै छ भनेको छ है त। ओके, हामी हेर्छौँ अप्सनमा 1번 가구 고치기 फर्निचर मर्मत गराई। 2번 가구 팔기 फर्निचर बेचाई। 3번 가구 보내기 फर्निचर पठाउने। 4번 가구 सागी फर्निचर किन्ने। अब यो चाहिँ कुनसँग सम्बन्धित होला त, हाम्रो कुनसँग चाहिँ मिल्छ होला त यो कुरा चाहिँ? बेच्नेको बारे कुरै आएको छैन, किन्नेको बारे नि कुरै आएको छैन, पठाउने बारे कुनै कुरै आएको छैन, यो बनाउने मर्मत गर्ने बारेमा कुरा आएको छ। एन्सर 1 है त। एन्सर 1 रहेको छ। खागु खोसिगी फर्निचर चाहिँ मर्मत गरिने बारेमा चाहिँ, अथवा यो चाहिँ हाम्रो बेस्ट एन्सर हो। हेरौँ, 요즘 오래 되거나 망가진 가구들을 버리지 않고 고쳐서 다시 쓰는 사람들이 많아지고 있습니다. आजभोलि चाहिँ पुरानो वा भाँचिएको टुटेको फुटेको फर्निचरहरूलाई नफालिकन मर्मत गरेर फेरि प्रयोग गर्ने मानिसहरू चाहिँ बढ्दै गइरहेको छ। 가구에 색깔은 바꾸거나 액세서리를 한두 개 붙이면 새 가구 같은 느낌을 줄 수 있습니다. फर्निचरको कलर चेन्ज गर्ने वा एक्सेसरिज, यो इङ्ग्लिस बारे थोरै डेरिभेटेड हो है। एक्सेसरिजहरू चाहिँ 1-2वटा के हो त जोड्यो भने नयाँ फर्निचर जस्तै महसुस चाहिँ दिन सकिन्छ। 가구를 고쳐서 쓰면 분위기도 바꿀 수 있고 돈도 절약할 수 있어서 여러 가지로 좋은 점이 많습니다. फर्निचर मर्मत गरेर प्रयोग गर्यो भने माहौल पनि परिवर्तन गर्न सकिन्छ र पैसा पनि बचत गर्न सकिने भएकोले विभिन्न प्रकारको राम्रो पोइन्टहरू चाहिँ धेरै छ भनेको छ है त। एन्सर 1। ओके, हामी जाउँ इसिप खुबनमा हेरौँ। छनोन मक्सुरीका आज खुम्निदा मेरो स्वर चाहिँ ज्यादै ठुलो छ, आवाज चाहिँ ठुलो छ। छाके मार हार्यको हाजीमान सानो गरी कुरा गर्न चाहे तापनि विचार गर्छु तैपनि भन्नुहुँदैको है। हाजी मान्छे मोक्सोरीनुन थारुङ साराम पोदा खुम्नेदा भए तापनि मेरो स्वर चाहिँ अरू मानिसको भन्दा ठुलो छ। खुरेछ मानुन साराम दुरी छे मोक्सोरीरो छिर हामीदा त्यसैले धेरै मानिसहरूले चाहिँ मेरो आवाजलाई मन पराउँदैन। पुराना उरी हाल्मलिनुन तर मेरो हजुरआमाले चाहिँ छे मोक्सोरीरुल आज छुवा हामीदा मेरो आवाजलाई ज्यादै मन पराउनुहुन्छ। हाल्मनिनुन छागुन सोरीरुल छालमत थुरो सिगी तेहुनिदा हजुरआमाले चाहिँ सानो आवाज चाहिँ राम्ररी नसुन्ने भएको कारणले भन्छ है त, सुन्न नसक्ने भएको कारणले चाहिँ मेरो ठुलो आवाजलाई मन पराउनुहुन्छ भनेको हो। हेरौँ अप्सनमा 1번 성격 पर्सनालिटी, 2번 행동 क्रियाकलाप एक्टिभिटिज, 3번 연습 अभ्यास, 4번 습관 बानी है बिहेभियर, यो चाहिँ हाम्रो बानी है, बानीमा चाहिँ मिल्छ है। एन्सर 7 रहेको छ। के हो त ठुलो आवाजले बोल्न चाहिँ के हो त हाम्रो बानी हो है, एउटा बानी हो। सानो गरी बोल्छु भन्यो ठुलो गरी बोल्ने बानी नै लाग्छ है।
यस्तै कुरा चाहिँ गरिएको छ। एकचोटि हेरौँ हामी। छनुन मक्सुरीका आज घुम्निदा मेरो सोच चाहिँ ज्यादै ठुलो छ। छाके मार हार्यागो हाजी मान्छे मोक्सोरी थारुन सारा बोधा खुम्निदा सानो गरी बोल्न चाहे तापनि मेरो सोच चाहिँ अरूको भन्दा ठुलो हुन्छ। कुरेसा मानुन सारान दूरी छे मोक्सोरी सिरा हामीदा त्यसैले धेरै मानिसहरूले चाहिँ मेरो स्वरलाई मन पराउँदैनन्। पुराना उरिहालमा निनुन छे मोक्सोरी आज छ हामीदा तर मेरो हजुरआमाले चाहिँ मेरो स्वरलाई आवाजलाई ज्यादै मन पराउनुहुन्छ। हालमनिनुन छागन सोरिनुन सालमो थुरु सिगी देमुनिदा हजुरआमाले चाहिँ सानो स्वर चाहिँ सुन्न नसक्ने भएको कारणले हो भनेको छ है त। ओके, हामी जान्छौँ सामसिक वनमा। सामसिक वनमा हेरौँ। होमेनुन फिरेरुल पुरीको फाथुल खारा सिरुल पुरीगना मोजुल सिमसुमिदा वसन्त ऋतुमा चाहिँ मल छर्ने र बारी जोतेर बिउहरू चाहिँ छर्ने वा बिउहरू रोप्ने गरिन्छ। यरुमेनुन फोमे सिमुन छेसो दुमुल सुहा खाको ग्रीष्ममा चाहिँ वसन्तमा रोपिएको सागसब्जी आदिलाई भित्र्याउने र नुनेस छाप्चोरुल पोख्नुन छागौल हामीदा खेतमा चाहिँ झारहरू टिप्ने अथवा ओखल्ने काम चाहिँ हुन्छ। खाउ रेनुन यरुम छरे छाल खिउन छेसो वा शरदमा चाहिँ ग्रीष्मयाममा राम्ररी हुर्काएको सागसब्जी वा फ्यरुल खदुम्निदा धानहरूलाई चाहिँ भित्र्याउँछन्। ख्याउरेनुन इन्यान दोङान सायुनहान नोङ्खी गुरुल सुरिहागो विन्टरमा चाहिँ एक वर्षभरि प्रयोग गरिएको कृषि सामग्रीहरूलाई मर्मत गरेर थाउम्हे नौसारुल खेवे खानिदा अर्को वर्षको कृषि योजना चाहिँ गरिन्छ भनिएको छ। हेरौँ अप्सनमा। इल्भन हाङ्गुगे साकेजल थुक्जिङ हाङ्गुगे साकेजल थुक्जिङ कोरियाको 4 ऋतुको चाहिँ विशेषता। इभन हाङ्गुगे साकेजल खिहोइ कोरियाको 4 ऋतुको चाहिँ प्लानिङ। 4 ऋतुमा चाहिँ के गर्ने भनेर गर्ने प्लानिङ। सामवन हाङ्गुगे साकेजल नाजी कोरियाको 4 ऋतुको चाहिँ मौसम। सावन हाङ्गुक नोङचोने साकेजल कोरियाको गाउँको चाहिँ 4 ऋतु भनेको छ है त। यो चाहिँ हाम्रो रहेको छ एन्सर। इभन हाङ्गुगे साकेजल खिहोइ कोरियाको चाहिँ 4 ऋतुको चाहिँ प्लानिङहरू। 4 ऋतुमा चाहिँ यस्तो गरिन्छ भने चाहिँ के हो त हामीलाई यो प्लानिङहरूको बारेमा चाहिँ व्याख्या गरिदिइरहेको छ है त। वसन्तमा यो, शरदमा यो, हिउँदमा यो, विन्टरमा यो चाहिँ हामी गर्छौँ है त भन्ने चाहिँ कुरा गरेको छ। एकचोटि हामी हेरौँ फेरि। फोमेनन फिरेरुल पुरीको फाथुल खारा सिरुल पुरीगना मोजुमुल सिमसुम्निदा वसन्त ऋतुमा चाहिँ मल छरेर बारी जोतेर बिउहरू छर्ने वा बिरुवाहरू रोपिन्छ। यरुमेनुन फोमे सिमुन छेसो दुमुल सुहा खागो नोने स छाप्चोरुल पोख्नुन छागौल हामीदा ग्रीष्ममा चाहिँ वसन्तमा रोपेको सागसब्जी आदिलाई भित्र्याउँदै खेतमा झारहरू उखेल्ने काम हुन्छ। खाउरेनुन यरुम छरे छाल खिउन छेसो वा फ्यरुल खदुम्निदा शरदमा चाहिँ ग्रीष्मयाममा चाहिँ राम्ररी हुर्काएको बढाएको सागसब्जी वा धानलाई भित्र्याइन्छ। ख्याउरेनुन इल्न्याङ दोङान सायुनहान नोङखी गुरुल सुरिहागो थाउम्हे नौसारुल खियोइ घाम्निदा विन्टरमा चाहिँ एक वर्षभरि चाहिँ प्रयोग गरेको कृषि औजारहरूलाई मर्मत गरेर अर्को वर्ष खेतीको निम्ति चाहिँ प्लानिङ गरिन्छ भनेको छ है त। यो चाहिँ कोरियाको 4 ऋतुमा चाहिँ गरिने कामहरूको चाहिँ प्लानिङ रहेको छ है त।
ओके, हामीले अलिकति यो लामो भएको कारणले मैले 10वटा मात्रै अध्ययन गराएको छु। हजुरहरूले धेरैचोटि पढ्नुहोला, हेर्नुहोला, प्र्याक्टिस गर्नुहोला, मिलाउन सक्नुहुन्छ। मैले बोल्ने क्रममा कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु र मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। आजलाई हामी यति नै गर्छौँ। सबैजना राम्रोसँग बस्नुहोला, राम्रोसँग पढ्नुहोला। धन्यवाद।